नमस्कार, यहाँ चाहिँ हामीहरूले अहिले यस्तो यस्तो छातहरू यसरी चाहिँ लगाइरहेको छु। मैले पत्र पत्र पारा लगायो भनेदेखि कार्टुनमा काठमाडौँ लानको लागि हो, बिग्रिँदैन नि त। अब पाप पनि यहाँदेखिको यो स्याउलाहरू बोकेर के लाने नि भन्ने भयो। अनि हामीहरूले यसरी लगाइरहेका छौँ नि। यहाँनिर आरीमा छ, अब टाढा लानलाई झार जङ्गल किन लानु भनेर हामी चाहिँ अहिले यसरी लगाइरहेका छौँ। अब भोलि चाहिँ हामी अहिले त बेलुका छिट्टा गर्दैछौँ, बिहान 4 बजी आउँछ अरे गाडी, बिहानै जाने। तपाईँहरूलाई पनि मिठो लाग्छ होला नि लिची साथीहरू। मिठो लाग्छ भने आउनुहोस् है खानालाई, छ लिची। हामीहरूले यो छोराछोरी काठमाडौँमा छ अनि काठमाडौँ लान आँटेको हो। यो चाहिँ काठमाडौँ लाने हो छोराछोरीलाई, छोराछोरीको माया नि त आमा बुवा बाबालाई खाओस् छोराछोरीले भनेर हिँडेर अहिले काठमाडौँमा हामी लगाइरहेका छौँ। मिठो लाग्छ होला तपाईँहरूलाई पनि यो लिची। यसरी खनाउँदै हुनुहुन्छ आरीको एक कार्टुन भयो। आरीमा लगाऊ यतापट्टि टिप्न सघाउँदै हुनुहुन्छ भाइले, भाइले सघाउँदै हुनुहुन्छ टिप्नलाई। फुटेका चाहिँ बिग्रिन्छ भनेर, उयो आफै फुटेको त हुन्छ नि, चराले खाएर आफै फुटेको त हुन्छ नि। मनोज लगाऊ न, लगाऊ सबै टिपेर लगाऊ, छान्नु पर्दैन सबै लगाऊ। काटुन गरिस सानो नानीलाई लगिदिए भनेको नि मनोजलाई। हेर्नु सेउला, सेउलासँग लिची चाहिँ यसरी हामीहरूले भाँच्दा राम्रो हुन्छ। अघि भाँच्दै गरेको मैले देखाउन पाइनँ तपाईँहरूलाई, म थिइनँ घरमा, बाहिर गएको थिएँ अनि यहाँ भाँचिहाल्नु अब राति हुन्थ्यो नि त नभाँच्दाखेरि पनि, अनि भाँचेको चाहिँ देखाउनै पाइनँ। अहिले यहाँ के लाएर चाहिँ कार्टुनमा लाउँदै गरेको चाहिँ देखाइराखेको छु, हेर्नुहोस् है। हामीले टाढा लानको लागि चाहिँ अब क्यालेन्डर लाउनु न माथि न, निचोर्नु चाहिँ निचोरिन्छ नि धान। यसरी लाना आँटीलाई केलाको सेउलाहरू हो। यसमा चाहिँ लिची छ, यो झार जङ्गल चाहिँ अब फ्याल्नुपर्छ। अहिले म काठमाडौँ आइपुगेँ, छोराछोरीलाई अहिले मैले लिची देखाएको, कति खुसी भयो काने छोरीले त, थ्याङ्क यू मम्मी। अरे छोरीले आरीमा लिएको छ अरे खाना, राम्रा रहेछन् लिची, अहिले पनि राम्रै देखिए। अब बिहान बेलुका लगाएको गार्डनमा, बिहानै हिँडेको, घाम कस्तो धेरै थियो, बिग्रेको पूजा बिग्रियो होला भन्ने लागेको थियो, बिग्रेको चाहिँ रहेन छ। थालिहाल थालिहाल लु आइहाल न, बिमा राख्छ अरे, बिमा राख्नको लागि अहिले चाहिँ हामी यहाँ लिची खाइरहेको छौँ। छोराछोरीलाई लिची लिएर आएको थिएँ गाउँबाट, अनि अहिले छोराछोरी खुसी भएर लिची खाँदैछन्।
तपाईँहरूलाई कस्तो लाग्छ नि खाना अलिचि मिठो लाग्छ कि लाग्दैन? धेरै जसोले लिची मन पराउनुहुन्छ, छोरी यहाँ खुसी भएर अलिअलि छैन है। पुजुको पूजाको काखमा बस्छिन अरे, बस न छोरीलाई त अँटाएर यहाँ बस्छ, यहाँ बस्छ हो त्यहाँ खाका खाइछु मान्छे। हेर्नुहोस् है लिची खाएको, काठमाडौँमा बस्दा त चिज हुन्छ नि त, गाउँमा त धेरै चिज हुँदैन। खाने बेलामा पनि छोराछोरीलाई सम्झियो, धन्न लिची पाकेको बेलामा आएँ म र खाना पायो। मिठो कस्तो छ लिची? कसलाई मिठो लाग्यो? दामी लाग्यो। निशा मिठो छैन लिची? सानो छोरीलाई सोध त, लिची दिनु खिच्दैछु सानो सानो लिची मिठो छ कि छैन? कस्तो छ लिची भन त, दामी दुई वर्ष अघि छोरी हुन्, दुई वर्ष अघि खुसी भएर सानो छैन नि वापी। उठ्दैछ बाहिर खानु।